आदरणीय कविवर बैरागी काइला दाईको मन्तव्य सुन्ने, उहाँको मन्तव्य चाहिँ अन्त्यतिर थियो कार्यक्रमको, तर स्वास्थ्य प्रतिकूलताको कारण उहाँ छिट्टै मलाई बिदा दिनुहोस् भनेर उहाँले जुन भन्नुभएको छ, तसर्थ म उहाँलाई आफ्नो शुभकामना श्रद्धा सुमनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत के हो, लिम्बू के हो भन्ने कुरामा सबै लिम्बू दाजुभाइले लिएर अरूहरूले पनि सोचिराखेकै कुराहरू हो र विगत केही समयदेखि त यसबारेमा निकै चर्चा पनि भइराखेको छ। यो राम्रो कुरा पनि हो। किराँत भन्ने शब्द हाम्रो होइन भन्ने पनि धेरै छन्, तर धेरैजसो नाम संसारमा अरूले आफूभन्दा फाल्टोलाई चिन्नका लागि राखिदिएको शब्दहरू नामहरू पछि उसको नाम भएर गएको छ। इन्डियाकै कुरा हो, कसले चाहिँ हिन्द भनिदियो अरे, अङ्ग्रेजले त्यो हिन्द भन्नु जानेन, इन्ड भन्यो, इन्डस भ्यालीबाट भन्यो, यसरी नाम रहँदै जान्छ। आफ्नै भाषामा हुनुपर्छ भन्ने पनि छैन, नाम भनेको अर्कोले सम्बोधन गरेर चिन्नलाई राखिने चिजहरू हो। हामी आफैले त आफै चिनेकै होला नि, त्यसो हुनाले। तर एउटा कुरा चाहिँ हो, यो संसारमा बहुतै पुरानो जातिमध्ये मानिन्छ, जाति भन्दा पनि एउटा ठुलो रेसको कुरा हो, यो महावंशको कुरा हो। त्यही महावंशभित्र एउटा मङ्गलराइट पऱ्यो होला, त्यसभित्र किराँत पऱ्यो होला, र हिमालय दक्षिणको पहाड क्षेत्रमा बस्ने मानिसहरूमा यी किराँतहरू मध्येमा पनि तिब्बत बर्मेली परिवारका भाषा बोल्ने अधिकांश जातिहरूलाई किराँत भनिन्थ्यो उहिले भनेर चाहिँ मानव शास्त्रीहरू सुरुमा भाषा शास्त्रीहरूले भनिआएकै पनि हो, समाजशास्त्रीहरूले भनिआएकै हो। तर हाम्रो अनुभव के छ भने 2046 साल पछाडि चाहिँ भारतीय भाषा परिवार भन्ने अत्यधिक जातिले आफूले किराँत होइन भनेर भन्दाखेरि आफू सुरक्षित भएको देखेँ। नेवारले भन्न छोड्यो, तामाङले भन्न छोड्यो, गुरुङले भन्न छोड्यो, मगरले भन्न छोड्यो, अर्कोले भन्न छोड्यो, हामीले भन् कि भन् भनेर भोक्रिया पाउँदैन। आजको यो पहिचानको कुरामा एउटा म्याक्रोबाट माइक्रोमा पुग्यो, अब एउटा बृहत र सामूहिक पहिचानबाट सूक्ष्मतातिर जाने एउटा अध्ययनको प्रक्रिया पनि हो, आफै जान्छ। त्यसलाई हामीले अध्ययनकै एउटा प्रक्रियाको रूपमा अध्ययन गरेर जाने कुरा हो। त्यस्तै हाम्रो मुलुकमा अन्तत हामीले देख्यौँ, अहिले किराँत हौँ भनेर भन्ने त चारवटा जाति देख्यौँ, लिम्बू, खम्बु, याखा र सुनुवार। अब यसका नि कारणहरू होला, 2048 सालको जनगणनामा सङ्ख्यात्मक बल देखाएर अस्तित्व जोगाउन सजिलो हुन्छ भनिकन सबैले एक भयौँ। उहिले ग्रिसतिर होला क्रिटन्स भन्ने एउटा जाति थियो, उनीहरूमाथि बाह्य शक्तिको अत्यन्तै ठुलो दबाब परेपछि आफूभित्र विभिन्न पथ अनुसरण गर्ने भाषा विभिन्न बोल्नेहरूले एक भए, एउटा एलायन्स गरे अथवा संवादात्मक दृष्टिकोण लिए र डिक्सनेरीले एउटा नयाँ शब्द पायो, साइन्क्रेटिजम भनेर एउटा समन्वयात्मक दृष्टिकोण पायो। हाम्रो पनि केही किसिमको एउटा एलायन्स थियो, हिन्दू धर्मको बढ्दो प्रभावबाट हाम्रो एक्लै लड्दा लिम्बूले नसक्ला, राईले नसक्ला, याखाले नसक्ला, सुनारले नसक्ला, अर्कोले नसक्ला भनेर एउटा धार्मिक किसिमले एकताबद्ध भएर चाहिँ पर संस्कृति भन्छौँ नि हामी,
अर्को संस्कृतिको दबाबबाट चाहिँ आफूले पचाउने एउटा जुक्ति एउटा रणनीति थियो। र यसरी हामी सबैले आफ्नो धर्मलाई किराँत धर्म भन्यो र वास्तवमा किराँत भन्ने शब्द अहिले मैले उल्लेख गरेका मात्रै होइन धेरैवटा जातिभित्र विद्यमान रहेको एउटा मुख्य तत्त्व कमन फ्याक्टर हो। यो कुरा मैले उहिले पनि भनिआएको हो अहिले पनि भन्दाखेरि हुन्छ र यो कमन फ्याक्टर भनेको सबैमा विद्यमान छ। फरक कति हो भने हामी आफ्नै पहिचान सहितका पनि हौँ। किराँत त हौँ तर म लिम्बू किराँत हुँ त्यो मैले भन्नु सक्नुपर्छ र पाउनुपर्छ। हामी किराँती हुँ भनेर भेग टहममा जाने होइन। भेग टहममा गएपछि त उसले अनुसरण गरेको पथ जीवनयापनका तरिका यो विश्वलाई हेर्ने दृष्टिकोण मान्ने देवी देवताका नामहरू पूजा गर्ने पद्धति र तरिकाहरू बोल्ने भाषामा धेरै पारस्परिक बोधगम्यता भन्छौँ नि म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हुनुपर्ने तर हामी भाषाको दृष्टिकोणले संस्कृतिको दृष्टिकोणले निकै अलग छौँ तर धेरै नजिक पनि छौँ। एउटै पनि हो हाम्रा कथाहरूको प्रारम्भिक रूप एउटै छ बिचमा विकसित भएर अर्को भएको छ। राई र लिम्बूकै कुरा गरौँ न। राईहरू व्रत चुलामा जोडिदिन्छ लिम्बूहरू व्रत घरको मूल खामामा जोडिदिन्छ। यसलाई चाहिँ फ्राइडियन दृष्टिकोणवालाले अर्कै दृष्टिकोणले हेर्ला। राईहरू मातृतत्त्वमा विश्वास गर्दो रहेछ लिम्बूहरू पुरुष तत्त्वमा भनेर चाहिँ उनीहरूले त्योलाई बिम्बलाई अर्कै रूपले व्याख्या गर्न नै सक्ला। अर्थात् हामी एउटै भएर पनि अहिले स्पष्ट रूपमा विकसित हुँदै गइसकेको प्रष्ट एउटा हाँगारो हुँ तर हाम्रो जड एउटा हो। यो कुरा बुझेर हामीले हाम्रो धार्मिक क्रियाकलापहरू अगाडि बढाउने हो भाषिक विकासका कुराहरू अगाडि बढाउने हो। हामीले धर्मभन्दा धर्मको कुरा गरौँ धर्मलाई राजनीतिक कुरा नगरौँ। यसो भयो भने हाम्रो सोच बलियो हुन्छ हामीले चालेको हालेको पनि पुग्छ। र आज यही कुरालाई खोज्ने एउटा अभियानको रूपमा प्रयत्नका रूपमा एउटा राम्रो प्रयत्न मन्जु याकुम्बाजीले गर्नुभयो। उहाँको विचारमा सहमत नहुने धेरै होला मेरो विचारमा उहाँ नै सहमत नहुनु होला तर के हो भने राम्रो कुराको लागि छलफल गर्न सबै तयार हुनुपर्थ्यो। छलफलले हामीलाई निश्चय नै एक दिन सही निष्कर्षमा पुग्यो। हामीले त्यो कुरालाई ध्यानमा लिएर जाने हो तर यति हो कि हाम्रो तर्कनाले हाम्रो छलफलले अरूलाई व्यक्तिगत चोट नपरोस् अर्कोलाई भौगोलिकताको हिसाबले चोट नपरोस् अर्कोलाई केही नपरोस् विचारको सहिष्णुता भनेको डेमोक्रेसीको सबभन्दा आधारभूत गुण हो। म त आफूलाई एउटा प्रजातान्त्रिक विचारधाराको मान्छु किनभने सबैको विचार सहन्छु। एउटै मात्रै विचार कहीँ पनि हुँदैछ हामीले देख्यौँ भन्यो भने त्यो टिक्दैन रहेछ 30 वर्ष जानेन निर्विकल भन्ने होला समय अनुसार त्यसै अर्कै रूप लिएर अहिले आउँदैछ तर पनि त्यही रूपमा टिकेर समयले सबैलाई जित्दो रहेछ। समय जति बलवान कोही पनि हुँदैन। त्यसो हुनाले आफ्नो विचार स्थापनाका लागि हामीले छलफल गर्नुपर्छ आफूलाई मन परोस् भन्ने मन पर्यो उसलाई मन पर्ने कुरा मात्रै सुनाउनुपर्छ भन्ने छैन मेरो कुरा है आदामले भनेर राख्ने हो। यसरी राखेर जाउँ छलफलमा गरौँ त्यो हार्ड कभरमा आयो यति राम्रो कागज यति राम्रो कागजमा आयो र मलाई चाहिँ सबभन्दा राम्रो के भने हिजो आज कान त खराब भयो आँखा पनि खराब हुँदै गयो मलाई टाइप राम्रो लाग्यो निकै ठुल्ठुलो टाइपमा छ पढ्नु कति सजिलो नभए धेरै गाह्रो हुन्छ हाम्रो डाक्टर नोबललाई त
अहिले चाहिँ पर्दैन कि नभए त्यो लागिहाल्नुपर्छ म्याग्निफाइङ. यो धेरै राम्रो हो र यति भनेर म यहाँहरूलाई बिदा माग्दा फेरि पनि के भन्छु, तर्क गर्नुपर्छ, राम्रो हो तर्क, व्यक्तिगत आक्षेपमा जानु हुँदैन, त्यो चाहिँ एकदम नराम्रो हो. र आफ्नो तर्क राख्दाखेरि, आफ्नो तर्कलाई सिद्ध गर्दाखेरि स्थापित सत्यहरूलाई चाहिँ बकवास हो भन्नु पनि हुँदैन. स्थापित सत्य त मान्छेले हजारौँ वर्षदेखि मानि आएकै एउटा परम्परागत प्रथाका रूपमा, परम्पराको रूपमा हामीले पालन गरिआएकै छौँ. यति भनेर म मन्जुजीलाई शुभकामना दिँदै यहाँहरू सबैसँग क्षमा मागेर बिदा हुन्छु. नमस्ते. धेरै धेरै धन्यवाद. आजका विशेष अतिथि पूर्व कुलपति बैरागी काइलाज्यू, उहाँ हाम्रो समाजको एकदमै आदरणीय व्यक्ति, सम्माननीय व्यक्तित्व हुनुहुन्छ. उहाँलाई पुस्तक बारेमा छोटो आफ्नो मन्तव्य राखिदिनु भएको र टिप्पणी गरिदिनु भएकोमा विशेष विशेष हार्दिक आभार व्यक्त गर्दै अब यसै क्रममा मन्तव्य